कतै हुनु पर्यो गाई यत्रो हुनु हामी कहाँ अहिले छवटा ब्रिड छ, एउटा बोर अहिले व्यापक रूपमा मान्छेको किसानहरूले बढी चाहने बाख्रा जसको ग्रोथ रेट बढी छ, यो चाहिँ अफ्रिकन ओरिजिन हो होइन, अनि त्यसपछि यसको ग्रोथ रेट चाहिँ लगभग हामी कहाँ 180 ग्रामदेखि 200 ग्रामसम्म छ, बाहिर यसको 250 ग्रामसम्म पर डे वेट गेन भएको, त्यसपछि गएर एकदम खानालाई पनि जे पनि खान सजिलो, अनि छिटो छिटो ब्याउने, जुम्ल्या तिम्ल्या बच्चा दिन सक्ने क्यापासिटी भएको त्यो बाख्रा हो होइन। यो चाहिँ अस्ट्रेलियाबाट आएर यहाँ सुरु भएको छ। अर्को छ हामीसँग सानो, हामीले अहिले चिज पनि चाख्यौँ होइन। सानन भनेको इन्टरनेसनल्ली पनि डेयरी ब्रिड हो, स्पेसली दुधको लागि पालिने ब्रिड हो। यसको विशेषता भनेको यसको मेन उत्पादन दुध हो। दुध हामी कहाँ पनि, हामी कहाँ अहिले पनि एभरेज 2.5 लिटर प्रतिदिन छ, एउटाले होइन 2.5 लिटर प्रतिदिन छ। त्यस हुनाले किसानलाई एउटा सानो परिवारलाई मजाले दुध पुऱ्याउन सक्ने बाख्रा हो। र यसको म्याक्सिमम हामी कहाँ म्याक्सिमम 4 लिटरसम्म पनि पुऱ्याएको छ, भनेको दिनमा, भनेको कुनै कुनै सबैले त्यस्तो होइन, तर एभरेज हाम्रो 2.5 लिटर जस्तो छ दुधको लागि। यसको दुधको विशेषता के छ भने बाख्राको दुध पचाउनलाई अति सजिलो छ, सबभन्दा ठुलो कुरो बाख्राको दुध पचाउन। बाख्राको दुधमा के हुन्छ भने गाई र भैँसीको दुधमा यो फ्याटको ग्लोबुल्स चाहिँ ठुलो साइज हुन्छ, त्यस हुनाले हामीले पित्त थैलीबाट निस्केको रसले त्यसलाई फेरि इमल्सिफिकेसन गरेर पातलो गराएर पचाउने हो। बाख्राको दुधमा त्यो ग्लोबुल साइज सानो भएको हुनाले, फ्याटको ग्लोबुल साइज सानो भएको हुनाले सजिलै पचाउन सकिन्छ। जस्तो कसै कसैलाई ल्याक्टोजिन एलर्जी हुन्छ, दुध खाएर छेराउने हुन्छ नि, त्यसलाई पनि यसले चाहिँ राम्रो गर्छ। त्यो त्यस्तो व्यक्ति जसले दुध पचाउन सक्दैन, अरू नर्मली गाई भैँसीको यो पचाउन सक्छ, त्यो इजिली डाइजेस्टेबल भयो, एलर्जी नहुने भयो, त्यस कारणले गर्दाखेरि यो राम्रो छ। त्यसमा हामी चाहिँ यहाँ स्पेसली दुधभन्दा चिजलाई प्रमोट गरिरहेको, चिजको उत्पादन चिज बनाउँछौँ। यहाँको हामी कहाँ बनेको चिज पोखरामा पनि जान्छ, धेरै ठाउँमा जान्छ। पोखरामा एकजना चिजको व्यापारी नै हुनुहुन्छ, उहाँले न्युजिल्यान्डबाट चिज ल्याउनु रहेछ, उहाँले लिएर गएर यहाँबाट 2-4 लट लैसकेपछि न्युजिल्यान्डको भन्दा राम्रो क्वालिटी छ भनेर मैले किन मलाई यहीँबाट सबै पुऱ्याउनु पऱ्यो भने त हामी त्यति पुऱ्याउन सकेका छैनौँ, तथा हाम्रा यहाँका ग्राहकलाई पनि हेर्नु पऱ्यो। हामी तपाईँहरू जस्तो आउनुलाई थोरै चकाउँदा पनि होइन सबैलाई, किनभने हाम्रो त हामी त विशेष गरेर कमाउने भन्दा नि प्रमोटर हो नि त। लगानीको कुरा त बाख्रा पालनलाई अरू जस्तै हो, यसलाई अलिकति दुध धेरै आउने हुनाले अलिकति पछिल्लो चिज खुवाउनु पऱ्यो। बाख्रा किन्न चाहिँ कति पर्छ? अब बाख्रा किन्नलाई अहिले हामीले पनि धेरै पुऱ्याउन सकेका छैनौँ, किन भन्दा यो र चितलाङ भयो होइन, अनि चितलाङले पनि प्रशस्त मात्रामा बाख्रा दिन नसकेको, हामी पनि फेरि यिनीहरूको ब्याउनीमा के छ भन्नुहुन्छ भने अलिकति ट्विनिङ कम छ, धेरैमा सिङ्गल बर्थ होइन, सिङ्गल बर्थ भएको हुनाले हामी कहाँ सानो बर्थ छ, हामी कहाँ 6 जातका ब्रिडमध्ये त्यो पनि एउटा मेन्टेन गर्नुपरेको छ। त्यस कारणले हामी प्रशस्त त्यो दिन सके, हामी बोका चाहिँ दिन्छौँ, बोका दिएपछि त्यसबाट क्रस गराउँदै लानुपऱ्यो। फर्स्ट जेनेरेसनमा 50% आउँछ, 50%कोमा खरीको भन्दा अलिकति दुध बढ्ने भयो, 75% अझ बढ्ने भयो, 75 फेरि त्यो 50%को जन्मिएको हुन्छ नि त्यसलाई फेरि सानन लगायो भने 75 हुने भयो, त्यो 75बाट जन्मिएको ले फेरि पनि त्यो पाठी जन्मेर बोका लगायो भने त्यो 87 हुन्छ। हामी कहाँ 87भन्दा माथि गएपछि दुधको उत्पादन राम्रो छ होइन, प्योर फर्म पाउन सकिएन भने पनि
त्यो पनि राम्रो छ त्यसकारणले गर्दा खेरि पाल्ने कस्टको कुरालाई त अरु जस्तै जस्तै हो अलिकति केही लइनु बेलामा अलिकति पछिल्लो कुराहरु उले दिनी भनेको के अर्थ भने दूध छुडाएछि त 3 देखि 5 महिना किन भन्दा तिनै पर्यो भने 5 महिना भन्दा माथि गएछ किसानलाई मङ्गो पर्छ मङ्गो पर्ने हुनाले किसान फ्रेन्डली हुनु पर्यो तर अर्ली एजमा दिएपछि दूध 3 महिना भनेको उ दूध खाँदै हुन्छ 3 महिना कटिसकेपछि हामी दूधबाट छुटाउँछौँ दूधबाट छुटाउनु मतलब ऊ घाँस पानीमा सहजै सर्भाइभ हुन सक्छ भन्ने किसिमले छुटाउँछौँ एराउन्ड 25-35 हजार त्यसको वेट अनुसार एउटा पाठीको पाठो र पाठीको फेरि हामी कहाँ सेम मूल्य हुन्छ दुधको माग त त्यति छैन हामी चिजको हो नेपालमा चिजको माग चाहिँ बढ्दो क्रममा छ बढ्दो क्रममा छ र हामी कहाँ पनि अहिले लेटेस्ट आवरमा त चिज पुऱ्याउन सकेका छैनौँ होइन किन भन्दा यहीँ बन्दीपुरबाट पनि आएर 2-4 किलो उठाउनुहुन्छ अब हामी कहाँ दिनको बढीमा 2-2.5 किलो हो नत्र भने 1-1.5 किलो मात्र उत्पादन हुने हो त्यस कारणले हामी पोखरामा सबै हामीलाई लियो भन्छ हामी त्यो पनि पठाउन सकेका छैनौँ त्यस कारणले गर्दाखेरि चिजको माग बढी छ जसले बुझेको छ बजार एरियामा अझ टुरिस्ट प्लेसहरूमा बढी छ यिनीहरू विदेशीहरू के गर्दो रहेछन् भने नेपालीहरू मासु र रक्सी खाने अल्कोहलहरू लिँदाखेरि उनीहरू चाहिँ चिज र वाइन बढी प्रिफर गर्ने हुनाले जहाँ टुरिस्ट प्लेस बढी छ त्यहाँ चाहिँ यसको डिमान्ड बढी छ उता फेरि 2500 रुपियाँमा केजीमा ल्याएर हामी वाइन भेरिफाइड भएपछि दुईवटाको रिजल्टहरू हेरेर अनि बल्ल हामीले नेपालमा बाख्राको दुध भन्दा पनि बाख्राको चिज चाहिँ जस्तै पोखराको पनि धेरै रिसोर्टहरूमा चाहिँ स्पेनबाट 2500 रुपियाँमा केजीमा ल्याएर हामी वाइन र चिजको कम्बिनेसनमा चाहिँ धेरै विदेशीहरूले गर्नु पाउने भनेर विशेष गरी बाख्राको चिजलाई चाहिँ निकै खपत भइरहेको अहिलेको सन्दर्भमा हाम्रो राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रममा पोखराबाट होटल व्यवसायहरूले आएर पनि तपाईँहरूको हामीले स्पेनबाट 2500 ल्याउँछौँ तपाईँहरूले यदि 800 हामीलाई दिनुहुन्छ भने यो चिज चाहिँ लगेर हामी हेर्छौँ भन्नुभयो तर उहाँहरूले लगेर हेर्दाखेरि के रेस्पोन्स आयो भने त्यसको त्यो स्पेनबाट ल्याएको चिजभन्दा पनि विदेशीहरूले मन पराए त्यसले गर्दा अनि उहाँहरूले चाहिँ अहिले रेगुलर लैजानु भएको छ अहिले विगत यो 2-3 वर्षदेखि चाहिँ बाख्राको चिजमा चाहिँ नेपालीहरूको पनि विदेशबाट आउने विदेशीहरूको मात्रै नभइकन आन्तरिक पर्यटनहरूले पनि चिज मन पराउने र बाख्राको दुधमा इन्ट्रेस्ट लिएको चाहिँ अहिले देखिँदो रहेछ त्यसले गर्दा किसानहरूले चाहिँ अहिले अब अलिकति हामीले प्योर शुद्ध नस्लका बोकाहरू चाहिँ वितरण गरिरहेछौँ त्यसले गर्दा विगत 2-3 वर्षमा चाहिँ यसप्रति आकर्षण बढ्दो छ तर पनि अझ हामीले चाहिँ जति एवेरनेस यो बाख्राको दुधमा जस्तै बाहिर युके अस्ट्रेलियातिर पनि गाई भैँसीको दुधभन्दा यसको बाख्राको दुध चाहिँ डबल प्राइसमा चाहिँ बिक्री भइरहेको हामीले खबरहरू आउँछ त्यसले गर्दा नेपालमा पनि यसलाई अलिकति हामी प्रमोट गर्ने स्वरमा छौँ र सबभन्दा पहिले चाहिँ बाख्राको दुधमा चाहिँ यो फ्याट कम हुने प्रोटिन बढी हुने र एलर्जी कम हुने र यो चाहिँ बढी अल्कोलाइन नभइकन अल्कोलाइन र एसिडिक पनि नहुने र स्लाइटली बरू अल्कोलाइन हुने हुनाले सबै बच्चादेखि बुढासम्मले खाँदा पनि त्यसको राम्रो रेस्पोन्स आएकोले यसलाई चाहिँ प्रमोट गर्ने सोच्छ तर पनि हामी जति यो बोर हाम्रो खरीहरू मासुको बाख्राहरू जति अगाडि गइरहेको छ र दुधको चाहिँ हामीले रिसोर्स सेन्टरहरूमा अगाडि बढाए पनि त्यति अझ चासो छैन यसले पहिलाभन्दा चाहिँ बढ्दो छ गुरुजनामा समावेश भएका विषयवस्तुहरूमा टेकेर अनि 20 वर्षमा हामी यो गर्छौँ भन्ने चाहिँ हाम्रो सङ्कल्प थियो र त्यो अनुसार हामीले गरेका छौँ अनि हामीले 20 वर्षमा के भनेका छौँ भने यहाँ चाहिँ पर्यटकलाई 2 रात 3 दिन बसाउने वातावरण बनाउने एकै दिनमा पर्यटकहरू 5-10 हजारको हारमा भित्राउने लक्ष्य हो र उत्पादनसँग र रोजगारसँग अनि सबै जोड्ने र यो 20 वर्ष गुरुजनामा चाहिँ हामीले के भन्यौँ भन्दा बन्दीपुरको परिवर्तन 4-5 वटा कुरामा टेकेर हामी गर्न सक्छौँ भन्यो त्यस कारण हामीले एउटा नारा तय गऱ्यौँ गुरुजनाको नारा तय गऱ्यौँ अहिले मैले गुरुजना किताब ल्याउन सकिनँ भन्ने कार्यक्रमबाट आएको छु त्यसै त्यो नारा चाहिँ हामीले के भन्यौँ भने मुख्य चाहिँ पर्यटन कृषि शिक्षा स्वास्थ्य सहकारी र पूर्वाधार समृद्ध बन्दीपुर गाउँपालिका निर्माणको मूलाधार भनेर जुन हामीले बनायौँ अनि मुख्य चाहिँ यो पर्यटनमा हामीले किन जोड दियौँ भन्दा यो बन्दीपुर चाहिँ एउटा ऐतिहासिक थाकथलो रहेछ यो हिजो पालपाली सेन राजाको एउटा राज्य पनि भएको कारणले यो पुरानो एउटा भनौँ न ऐतिहासिक
ठाउँ मात्रै नभएर थुप्रै यहाँ चाहिँ हैन सांस्कृतिक सम्पदाहरू पनि भएको कारणले यसलाई चाहिँ जगेर्ना गर्दै ती हाम्रो सांस्कृतिक सम्पदाहरूलाई अनि पर्यटनको रूपमा जगेर्ना गर्दै त्यसलाई सम्पत्तिको रूपमा परिणत गर्ने भन्ने खास सम्झना छ। कसरी काम गर्ने अथवा कसरी विकास गर्ने भन्ने कुराहरू कसरी काम गर्ने अथवा कसरी विकास गर्ने भन्ने कुराहरू छ। नमस्कार, म टिकाराम गिरी यहाँको यसै बन्दीको जवाफ शिक्षा।